बंगालको खाडीबाट बुधबार नेपालमा मनसुन भित्रिएको छ। नेपालका अन्य भूभागहरूमा भने केही दिनमा क्रमिक रूपमा मनसुन फैलिँदै जाने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यस वर्ष देशका अधिकांश स्थानमा औसतभन्दा कम वर्षा हुने प्रक्षेपण जल तथा मौसम विज्ञान विभागले गरेको छ। यद्यपि यो सम्भावना स्थान पिछे फरक फरक हुनेछ। यस वर्ष अलनिनोको प्रभाव हुने सम्भावना रहेकाले वर्षा कम हुने प्रक्षेपण गरिएको मौसमविदको भनाइ छ। समुद्रको तापक्रम औसतभन्दा बढी हुनुलाई अलनिनो भनिन्छ। यसैको असर वायुमण्डलमा पर्दा वर्षा कम गराउँछ। विभागका अनुसार पूर्व र मध्य नेपालका केही क्षेत्र बाहेक अन्य स्थानमा औसतभन्दा कम वर्षा हुने प्रक्षेपण गरिएको छ। आगामी मनसुन सिजनमा देशका अधिकांश स्थानहरूमा सरदरभन्दा कम वर्षा हुने सम्भावना 35-55% छ। विभागका अनुसार कोशी प्रदेशका मध्य तथा उत्तर पूर्वी भूभाग, बागमती प्रदेशका दक्षिण पूर्वी भूभाग र मध्य प्रदेशका अधिकांश भूभागमा सरदर वर्षा हुने सम्भावना 35-45% छ। कर्णाली प्रदेशका अधिकांश भूभाग, गण्डकी प्रदेशका धेरैजसो भूभाग, सुदूरपश्चिम प्रदेशका मध्य तथा उत्तरका थोरै भूभाग, लुम्बिनी प्रदेशका पश्चिमी तथा मध्य भूभाग र कोशी प्रदेशका दक्षिणी भूभागमा सरदरभन्दा कम वर्षा हुने सम्भावना 45-55% रहेको विभागको भनाइ छ। बुधबार नेपाल भित्रिएको मनसुन कोशी, पूर्वी मधेस, बागमती प्रदेशका अधिकांश भूभाग र गण्डकी प्रदेशका पूर्वी भूभागमा फैलिने विभागले जनाएको छ। आजबाट चाहिँ हाम्रो जुन 13 तारिक एक दिन नर्मल अनसेट डेट हो भने त्यसको एक दिन ढिला गरेर आज जुन 14 तारिकमा चाहिँ मनसुन भित्रिएको छ। हाम्रो पूर्वी भूभागहरू जसरी मनसुन भित्रियो ती भूभागहरूमा चाहिँ एकदमै वर्षाको कारणले गर्दाखेरि चाहिँ तापक्रम घटेको अवस्था देखिन्छ। तापनि सुदूरपश्चिम प्रदेशको तराईको भूभागहरू र लुम्बिनी प्रदेशको पश्चिमी तराईका भूभागहरूमा चाहिँ तापक्रम चाहिँ मनसुनको मनसुनी अवस्थाले असर नगर्ने अहिले असर नगर्ने हुनाले चाहिँ तापक्रम अलिकति घटिहाल्ने जस्तो चाहिँ देखिँदैन 2-4 दिनको लागि। कोशी प्रदेशका पश्चिमी भूभाग, बागमती प्रदेशका धेरैजसो भूभाग, लुम्बिनी प्रदेशका केही भूभाग र सुदूरपश्चिम प्रदेशका कञ्चनपुर, कैलाली, बैतडी तथा बझाङ लगायतका क्षेत्रमा सरदरभन्दा कम वर्षा हुने सम्भावना 35-45% रहेको प्रक्षेपण छ। विशेष गरी हाम्रो कोशी, बागमती र मध्य प्रदेशमा चाहिँ त्यो भूभागहरूका केही स्थानहरूमा चाहिँ अलिकति वर्षाहरू नर्मल हुने देखिएकोले चाहिँ ती भूभागहरूमा चाहिँ अलिकति बाढी आउने सक्ने सम्भावना चाहिँ अलिक धेरै रहन्छ। नर्मल्ली मनसुन सिजनमा चाहिँ अनसेट भएदेखि विड्रलसम्म चाहिँ सरदर वर्षा चाहिँ नियरली 80% हो। त्यसकै हाराहारीमा चाहिँ सबै भूभागहरूमा चाहिँ वर्षा हुने सम्भावना चाहिँ रहन्छ। वर्षा कम हुने क्षेत्रमा अधिकतम तापक्रम औसतभन्दा बढी भएर गर्मी हुने पनि अनुमान छ। माउन्टेन टिभी एचडीका लागि क्यामेरामा निखिल कपालीको साथमा विद्या तामाङको रिपोर्ट।